यो कार्यक्रम रोकी हाम्रो प्रमुख अतिथि स्वागत गर्नको लागि तपाईलाई लगायतका अतिथिजीहरू यो मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित गुरुबा आमा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्नको लागि उठेर सबैले ताली लगाएर स्वागत गर्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। जोर तालीका साथ लगाउनको लागि फेरि म अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्दै आजको यो कुरा दोस्रो समाजको बनाउने क्रममा हामी यहाँको वार्षिक उत्सव हरेक गाउँ बुढाहरूको बस्ती यसै गरी उच्च माध्यमिक र आज म यस विषय अतिथि महानुभावहरू प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत सबैबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि हामी सम्पूर्ण आदिवासी जनजातीय अतिथि हाम्रो जातिलाई एक ढिक्का बनाएर हामी हिँड्ने प्रयास गरिरहेका छौँ। हामी एक ढिक्का बन्छौँ, आज एक ढिक्का छौँ भन्ने कुरा आजको चाहिँ बस पार्कमा चाहिँ बसिरहेको अहिले चाहिँ पार्किङ गरिरहेको बस लिएर यहाँ उपस्थित हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्रश्न झुक्याउँछ भन्ने मलाई लागेको छ। र हाम्रो अभियान भनेको भाषालाई संरक्षण गर्ने, गरिबी निवारण गर्ने, शिक्षामा चाहिँ प्रगति गर्ने, स्वास्थ्यमा चाहिँ उन्नति गर्ने हाम्रो अभियान छ। त्यसो भएको हुनाले हाम्रो भाषा जुन मृतप्राय अवस्थामा छ, मृत्युशय्यामा छ, भेन्टिलेटर राखेर हामीले राखिरहेका छौँ, त्यसको चाहिँ त्यसलाई जोगाउनलाई हामी प्रयास गरिरहेका छौँ। हाम्रो त्यसलाई जोगाउनलाई हामी चाहिँ दुराएर साथ दिँदै हुनुहुन्छ मुक्तिनाथ घिमिरेज्यू, हाम्रो गुरु, यस स्कुलका पूर्व चाहिँ प्रभ पनि हुनुहुन्छ, प्राचार्यज्यू पनि हुनुहुन्छ, उहाँ पनि आज उपस्थित हुनुहुन्छ। त्यस्तै अन्य चाहिँ माधव पोखरेलज्यू केदार नागीलाई पनि लागिरहनु भएको छ र हामी पनि त्यसमा प्रयासरत छौँ। यसमा चाहिँ नि हाम्रो प्रयासमा हाम्रा आजका मुटुका ढुकढुकी, आजका आस्थाका सम्पूर्ण जनजातिका आस्थाका केन्द्रबिन्दु, हाम्रो चाहिँ अभिभावक झगबहादुर थापा मगरज्यू आजका प्रमुख अतिथिलाई उहाँले चाहिँ यसमा विचार गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी भरोसा यसमा भर राख्दछौँ। पाहाडमा बस्छौँ, डाँडामा बस्छौँ, पाखामा बस्छौँ। अबको नेपालको विकास भनेको डाँडाको विकास गर्नुपर्छ, पहाडको विकास गर्नुपर्छ, गरिबलाई माथि उठाउने काम गर्नुपर्छ। त्यो भावनाले आज यसै मञ्चबाट सम्पूर्ण चाहिँ आजका प्रमुख अतिथि झगबहादुर थापा मगर लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस क्षेत्रका राजनीतिक कर्मीहरूलाई म के निवेदन गर्न चाहन्छु भने अबको चाहिँ गाविसलाई दिने अनुदान 50 लाखभन्दा बढी आउनुपर्छ। यहाँहरूले पहल गर्नुपर्छ। हामी काम गरेर देखाउँछौँ। हामी डाँडालाई चाहिँ फोरेर जाने बाटो बनाउँछौँ, के अरे जाने विकास गर्छौँ। अब गरिब उन्मूलन गर्छौँ। त्यो केन्द्रबाट हामीले यति छुट्याइदिएको त्यो 20 लाख बजेटले केही पनि हुँदैन। जसको मान्छे छ त्यहाँ, जसको ढुकुटी छ त्यहाँ ढुकुटीमा पाउँछ, त्यसले मात्रै बजेट लगिरहेको छ। हामी पाहाडमा बस्ने गरिबी जनता, हामी आदिवासी जनजातिहरू, आर्यनहरू पनि हामी गरिबहरू चाहिँ पछाडि परेका छौँ। किनभने त्यो पहुँच, त्यो ढुकुटीमा हाम्रो पहुँच छैन। त्यहाँ चाहिँ सचिवको मान्छे हुने, मन्त्रीको मान्छे हुनेले पैसा लगाएर चाहिँ बेरोजगारी निकालिरहेका छन्। हामी डाँडा फोड्छौँ, बाटो बनाउँछौँ, पानी ल्याउँछौँ, हस्पिटल बनाउँछौँ,
स्वास्थ्य के अरे चाहिँ खानेपानीको चाहिँ सम्पूर्ण कुरा गर्छ। सम्पूर्ण डाँडालाई सम्पूर्ण गाउँ बस्तीलाई हरहर गर्छौँ, गरिबलाई उन्मूलन गर्छौँ, गरिबी निवारण गर्छौँ, हामी देशको विकास गर्छौँ भनेर हामी अभियानमा लागिरहेको मान्छेलाई यति एक मुठी पैसा छरेर एक मुठी चामल छरेर चाहिँ अन्याय भइरहेको छ राज्यले। त्यो कारणले म पुनः अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष गोकुल दुराजुलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको मूल विषयतिर आइपुगेका छौँ। दुरासेवा समाजको 20औं वार्षिक अगाडि बढ्ने उद्देश्य लिएर दुरा महिला समाज पनि स्थापना भइसकेको छ। दुरा महिला समाज सम्पूर्ण महिलाहरूले समेटेर अगाडि बढ्न चाहन्छ। हामी हरेक पक्षबाट पछाडि छौँ। हामी अगाडि बढ्नु परेको छ हाम्रो हक हितको लागि, आफ्नो सुरक्षाको लागि अनि विभिन्न पक्षको लागि। त्यसैले सम्पूर्ण क्षेत्रमा हुनुभएका जिल्लामा हुनुभएका महिला दिदीबहिनीहरूले म अनुरोध गर्दछु कि यहाँहरूले आफ्नो जिल्लामा समिति गठन गरेर विभिन्न कार्यक्रम विभिन्न कुनै पनि कार्यक्रमहरूमा सहभागी भई आफ्नो सहभागिता जनाई आफ्नो चेतना अथवा अधिकारलाई अगाडि बढाउन अनुरोध गर्दछु। साथै यस दुरा महिला समाजलाई अगाडि बढाउन अथवा दुरा महिलाहरू अगाडि बढ्नको लागि सहयोगको लागि दुरा सेवा समाजले पनि हरेक जिल्लामा हरेक क्षेत्रमा भएका विभिन्न कार्यक्रममा त्यहाँ भएका महिला दिदीबहिनीहरूलाई पनि सहभागी गराई उनीहरूको कुनै पनि मन्तव्य अथवा उनीहरूको कुराहरू राख्न अनुरोध गर्दछु र आफैहरू अगाडि बढ्न पनि सक्दछ भन्ने मलाई लाग्दछ। यसरी दुरा महिला समाज दुरा जातिकै पहिचानको लागि अगाडि बढ्दछ, साथै महिला हक हितको लागि अगाडि बढ्दछ र दुरा सेवा समाजलाई नै सहयोग पुग्दछ भन्ने मलाई पनि लाग्दछ। र यसरी आजको कार्यक्रममा सफलता मिलोस् र आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै आजको यस कार्यक्रमलाई यही स्थगित गर्न चाहन्छु। धन्यवाद। जय दुरा सेवा समाज।
ल्याओस्, म यही कामना गर्न चाहन्छु। कार्यक्रम सञ्चालक मित्रले समय अत्यन्त छोटो छ भनिसक्नु भएको छ। यसै सन्दर्भमा म एउटा दुईवटा कुरा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा प्रजाति जस्ता अन्य आदिवासी जनजातिहरू 80-85 सङ्ख्यामा छन्। केही जनजातिहरू अत्यन्त सङ्ख्यामा धेरै छन् र केही सङ्ख्यामा कम छन् र केहीको भाषा संस्कृति र परम्परा लोप हुने अवस्थामा रहेको छ र केहीको भाषा परम्परा संस्कृति उत्थान गर्ने अवस्थामा पुगिसकेको छ। त्यसैले म आजको यस समारोहमा के राख्न चाहन्छु भने जनजातिप्रति अत्यन्त लोप हुने अवस्थामा छ, जनजातिको भाषा अत्यन्त लोप हुने अवस्थामा छ, त्यस्तै संस्कृतिको उत्थान गर्नुपर्ने अवस्थामा रहेको छ। त्यसैले म एउटा राष्ट्रिय पहिचानको लागि, राष्ट्रिय सम्मानको लागि म के कुरा राख्न चाहन्छु भने जनजातिको अत्यन्त महत्त्वपूर्ण चाड, अत्यन्त चाहिँ राष्ट्रिय चाड हो र यस अवस्थामा नेपाल सरकारले पुष 15 दिनलाई जनजातिको एउटा राष्ट्रिय चाडको रूपमा मानोस्, जनजातिलाई एउटा पहिचान दियोस्, यो अवस्थामा जनजातिहरूको लागि एउटा राष्ट्रिय विधाको रूपमा चाहिँ मान्यता दियोस्। म यही कुरा राख्न चाहन्छु र साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। अरू भन्नु पनि आजको यस कार्यक्रममा सहज मन्तव्य दिने क्रममा दुरासेवा समाजका वरिष्ठ उपाध्यक्षले धेरै कुरा राख्नु भएको छ र मेरो आफ्नो छोटो मन्तव्य, मेरो शुभकामना मन्तव्य यहाँ टुङ्ग्याउँछु। जय दुरासेवा समाज, नमस्ते। समाजको 20औं वार्षिक उत्सव समारोहको सफलताको कामना गर्दै हामीलाई केही आर्थिक सहयोगहरू प्राप्त भएका छन्। दुरासेवा समाज सिन्धुरी गाउँ इकाइ कमिटी ठुलो सहराबाट 3500 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी मकै सहराबाट 3000 रुपियाँ प्राप्त भएको छ। काठमाडौँ उपत्यका समितिबाट 10,000 रुपियाँ प्राप्त भएको छ। दुरासेवा समाज केन्द्रीय कार्य समितिबाट 10,000 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी उपत्यका आमा समूहबाट 5,000 रुपियाँ प्राप्त भएको छ। दुरासेवा समाजको भगिनी संस्था दुरा विद्यार्थी समाज काठमाडौँबाट 5,000 रुपियाँ प्राप्त भएको छ। दुरासेवा समाज सुन्दर बजार इकाइ लमजुङबाट 5,000 रुपियाँ प्राप्त भएको छ। यसै गरी विदेशमा रहनुभएका दाजुभाइहरूबाट पनि हामीलाई थुप्रै आर्थिक सहयोगहरू प्राप्त भएका छन्। साउदीमा रहनुभएका विष्णुबहादुर दुरा, उहाँ कुन्छा 3 लमजुङ निवासी हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी तुलबहादुर दुरा, उहाँ पनि कुन्छा निवासी नै हुनुहुन्छ, कुन्छा गाविस 4 निवासी हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी केशरबहादुर दुरा कुन्छा 3, उहाँ साउदीमा बस्नुहुन्छ, उहाँले 3,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी धनबहादुर दुरा, उहाँ कुन्छा 4 को हुनुहुन्छ र उहाँले साउदीमा काम गर्नुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अशोक दुरा, उहाँ कुन्छा 4 निवासी हुनुहुन्छ र उहाँ अहिले साउदीमा काम गर्नुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी खड्गबहादुर दुरा, उहाँ मिलन बस्ती पाउँदीमा बस्नुहुन्छ र विदेशमा काम गर्नुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी ओमबहादुर दुरा कुन्छा, उहाँ साउदीमा काम गर्नुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी नरबहादुर दुरा, उहाँ कुन्छा 4 निवासी हुनुहुन्छ र उहाँ विदेशमा काम गर्नुहुन्छ, उहाँले 2,005 रुपियाँ पठाउनु भएको छ। हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै दिल खुलाएर आर्थिक सहयोग गर्नुहुने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। दुरासेवा समाजका सल्लाहकार तुलबहादुर दुराज्यूलाई म मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। तुलबहादुर दुराज्यू। हामीले यही वैशाखको 12 गतेदेखि आज यहाँ जसरी रमझम देखियो, अनेकौँ झाँकी देख्यौँ हामीले, त्यस्तै रमझम त्यसै दिन परि भएको थियो। तर जनजातिको
भाषाको बारेमा त्यहाँ केही पनि चर्चा आएन र त्यसै दिनदेखि धुरा जातिको बारेमा केही काम गर्नुपर्ने अझै बाँकी नै रहेछ भन्ने कुरो मलाई लाग्यो र धुरा जातिको भाषा खोजतलास गर्नुपर्छ भन्ने बीजबिन्दु रोपिएको दिन 2033 साल कार्तिक महिनाको 20 गते दुरा डाँडा सर्वोदयको परिसरमा हो। दुरा डाँडा भन्ने ठाउँमा सबैभन्दा पहिले धुरा जातिले आएर बसोबास गरेको डाँडो भएको हुनाले धुरा डाँडा भनिएको भन्ने कुरामा दुई मत छँदै छैन। धुरा डाँडा गाविस 1, चन्द्रेश्वर गाविस 2, सिन्दुरे गाविस 3, नेता गाविस 4 र धुसेनी गाविस 5। अनि पुरानकोट गाविस पनि छ, 6औं गाविसमा पर्ने। पुरानकोट गाविसमा धुरा समाज छैन, बाँकी 5वटै गाविसमा धुरा जातिको बाहुल्यता छ। मूल कर्मथलो चाहिँ मेरो त्यही हो, बर्दान ठाँटीदेखि लिएर सिन्दुरे ढुङ्गासम्म, त्यसपछि आएर कुन्साको धुरा चौतारादेखि लिएर च्यानपाटासम्म, अनि नेटरको गणेशस्थानदेखि लिएर तुरुङ कालिका माईको मन्दिरसम्मको सेरोफेरो भनेको मेरो कर्मक्षेत्र हो। मैले 100 वर्षसम्मका मानिसहरूसँग सम्पर्क गरेको छु र केही वर्ष अगाडि नै यो धुरा भाषा मर्ने अवस्थामा पुगेको बिरुवाको मन्जरीलाई अलिकति टिप्ने काम गरेको हुनाले आज 2 शब्द यो मञ्चमा बोल्ने मौका पनि पाएँ। 2 शब्द बोल्ने सौभाग्य दिनुभएको हुँदा यो आयोजक मण्डललाई पनि म धन्यवाद ज्ञापन गर्दछु।
प्रगतिको लागि काम गर्नुभएको छ। यसै गरी हामीले संस्कृति कर्मीहरूको तर्फबाट 2 जनालाई अभिनन्दन गर्ने योजना बनाएका छौँ। उहाँहरू कुन्छा निवासी हुनुहुन्छ, भद्रबहादुर दोरा, उहाँ नाचघाटुको गुरुबा हुनुहुन्छ। त्यसै गरी अर्को सुखमाया दोरा हुनुहुन्छ, उहाँ पनि नाचघाटुको गुरुआमा हुनुहुन्छ। त्यसै गरी अर्को 2 जना युवाहरू हुनुहुन्छ, कर्णबहादुर दोरा र दिकपाल दोरा। उहाँहरू अहिले सूचना प्रविधिमा लागेर संसारको विभिन्न भागमा रहेका दूरबन्धुहरू र अरू बन्धुहरूलाई सूचना प्रविधि मार्फत जोड्ने काम गर्नुभएको छ। उहाँले वेबसाइट निर्माण गर्नुभएको छ, सोसल नेटवर्किङ साइटहरू बनाउनु भएको छ। उहाँलाई हामीले अभिनन्दन गर्ने योजना बनाएका छौँ। त्यसै गरी अर्को बसन्ती दोरा हुनुहुन्छ, उहाँ अहिले सुन्दर बजारमा रहनुहुन्छ। उहाँले सिलाइ कटाइ को तालिम दिएर त्यस सम्बन्धी काम गरेर उद्यमशीलता देखाउनु भएको छ। हामीले उहाँको जाँगरलाई अभिनन्दन गर्न खोजेका छौँ। यसै गरी 100 वर्षभन्दा लामो समय आयु पाउनुभएका सुबेदार आशबहादुर दोरा हुनुहुन्छ, उहाँ बर्धान निवासी हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्नेछौँ। उहाँलाई पनि हामीले यसबाट अभिनन्दन गर्ने योजना बनाएका छौँ। र यी सबै हाम्रा अभिनन्दनका लागि हामीले छुट्याएका व्यक्तित्वहरूलाई अभिनन्दन गरिदिनु हुनका लागि म आजका हाम्रा प्रमुख अतिथि झलबहादुर थापा मगरज्यूलाई अनुरोध गर्दछु। र यसभन्दा अगाडि हाम्रा अभिनन्दित व्यक्तित्वहरूका लागि तयार पारिएको अभिनन्दन पत्र पढेर सुनाइदिनु हुनका लागि म दुरासेवा समाजका केन्द्रीय सदस्य महेन्द्र दोराज्यूलाई अनुरोध गर्दछु। दुरासेवा समाज केन्द्रीय कार्यालय काठमाडौँ अभिनन्दन पत्र। श्री किशोर दोराज्यूले दोरा समुदायको छाता सङ्गठन दुरासेवा समाजको स्थापना कालदेखि नै संस्थामा सरिक भएर समाजसेवामा यहाँले पुर्याउनु भएको योगदान वन्दनीय छ। संस्थाको संस्थापक सचिव हुँदै अध्यक्षसम्मको कार्यभार सम्हालेर समाजसेवा संलग्न रहनुभयो। समाजको सबै तह र तबकासँग हातेमालो गरेर अघि बढ्दै दोरा समुदायको भाषा, परम्परा र संस्कृतिको संरक्षण एवं सम्वर्धनमा दिनुभएको योगदान प्रशंसनीय छ। दोरा समुदायको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दुरासेवा समाज यहाँलाई अभिनन्दन गर्दछ। आउँदा दिनमा पनि यहाँबाट दुरासेवा समाजले यस्तै किसिमको सहयोग र सद्भाव पाउनेछ भन्ने आशा राख्दै यहाँको तर्फबाट प्रगतिको कामना गर्दछौँ। अध्यक्ष दुरासेवा समाज केन्द्रीय समिति, एमबहादुर दोरा महासचिव दुरासेवा समाज केन्द्रीय समिति।
श्रीमती गर्दछु। उहाँलाई दिन अभिनन्दन पत्रको बेहोरा पनि हाम्रो गुरुबालाई दिएको नै भएको हुँदा यो अभिनन्दन पत्र म वाचन गर्न चाहन्न। हामी धन्यवाद प्रकट गरौँ। गुरा जातिको संस्कृति उहाँहरूले बचाउनु भएको छ। हामी नयाँ पिँढीले यसलाई चिन्नुपर्ने आजको आवश्यकता हो। ग्रहण गरिदिनको लागि हार्दिक धन्यवाद गर्दछु। फेरि म अर्को एकजना व्यक्तित्वलाई यहाँ निमन्त्रणा गर्दैछु। उहाँ जिल्ला समुदायको बसन्ती गुराज्यू सुन्दरबजार 3 लम्जुङ। उहाँलाई आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि म यस मञ्चमा विदेशमा प्राविधिक जगतमा गुरा एउटा जातिको तर्फबाट प्राविधिक क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वहरूलाई गुरा सेवा समाज केन्द्रीय समिति काठमाडौँ श्री दिकपाल गुराज्यू तुरुन्त सिन्धुरी 8 लम्जुङ विशेष अभिनन्दन। र यो अर्को अभिनन्दन पत्र पनि सोही बेहोराको भएको हुँदा कर्णबहादुर गुराज्यू तुरुन्त सिन्धुरी 8 उहाँलाई पनि आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरू बिजनको प्रयासबाट लाग्छ विश्वमा रहेका गुरापन्थीहरूले एक ठाउँमा बाँच्न सफल भएको छ। उहाँहरूको यो सराहनीय कामको लागि हामीले उहाँलाई सर्व धन्यवाद दिनुपर्छ। त्यस कारणले उहाँलाई फेरि उहाँको काम हौसलाको निमित्त फेरि एकपल्ट उहाँलाई धन्यवाद टगाउन पनि हार्दिक अनुरोध गर्दछु। हामीले लागेको छ धन्यवाद दिनको लागि सबैलाई फेरि आग्रह गर्न चाहन्छु। दाजु गुराज्यू समाजको महासचिव बहादुर राजुले मलाई यो अभिनन्दन पत्र पढ्ने जुन अवसर दिनुभयो यहाँलाई मेरो व्यक्तिगत तर्फबाट तमुवान प्रदेशको क्षेत्र भन्ने बुझेको छौँ। गुरुङहरूको उद्गम ठुलो लमजुङ, त्यसैले तमुवानको आन्दोलन लमजुङबाटै हुन्छ भनेर घोषणा गरेको छौँ हामीले। केन्द्रीय अध्यक्ष तमु युवा जातिको केन्द्रीय अध्यक्ष रेशम तमुजु पनि यहाँ आउनु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष राजकुमार लेखी र महासचिव अङ्काजीज्यूसँग मैले सल्लाह गरेको छ। अब आन्दोलन जिल्लाबाट हुन्छ र हामीले केन्द्रमा घोषणाउँछु भनेको छ। त्यसैले म सम्पूर्ण कुन्छा निवासी र हाम्रा दुरा समाजका सम्पूर्ण आदिवासी जनजाति बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई वैशाख 21 गते बेसरको ठुलो ऐतिहासिक जनप्रदर्शनमा सहभागी भइदिनुमा निम्तो दिन चाहन्छु। मित्र, हामी अब अलमलिने बेला छैन। अब हामी अलमलिने बेला छैन। यहाँ जाल झेलको खेल भइरहेको छ। यहाँ विभिन्न खालका चुनावको षड्यन्त्रहरू भइरहेको छ। यहाँ ससै एकजना सभासदलाई निलम्बित गरेर यहाँ अर्को चुनावको नाटक खेल्ने प्रयास गरिरहेको छ। त्यो नाटकबाट आदिवासी जनजातिको मुद्दा उठाउनेहरूलाई, मधेसी दलितको मुद्दा उठाउनेहरूलाई अल्पमतमा पार्ने खेल खेलिरहेको छ। त्यसैले म सम्पूर्ण दुरा समाजलाई अनुरोध गर्छु, यहाँहरू अब त्यो जाल जेलको खेलमा नअल्झिनुहोस्।
पार्टी पछि छ, त्योभन्दा पहिले जाति हो। पहिले जातिको समस्याको निकास हामी खोजौँ, त्यसपछि हामी पार्टीको समस्याको निकास खोजौँ। र सबैभन्दा पहिले नेपालमा बन्ने नयाँ संविधानमा हामी आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित नगरेसम्म हामीले आन्दोलन गर्नै पर्छ, आन्दोलनको झन्डा बोक्नुपर्छ, आन्दोलनकै ब्यानर बोक्नुपर्छ। तपाईँहरूद्वारा जाति दुरा समाजका मित्रहरू, तपाईँको दुरा डाँडा तपाईँको सिन्दुरे तपाईँको पहिचान हो। सम्पूर्ण तमुवान भनेको हामी आदिवासी जनजातिको पहिचान हो। मित्रहरू यहाँ भन्ने गरेका छन् तमुवान प्रदेश, तमुवान भनेको गुरुङको मात्रै हो भन्ने गरेका छन्, तर तमुवान भनेको जाति होइन मित्र हो। तमुवान भनेको मान्छेको पहिचान हो, तमुवान भनेको भूगोल हो, तमुवान भनेको हाम्रो पहिचान हो। त्यसैले यो तमुवान भित्रका सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित र ब्राह्मण क्षेत्रीय सबै मित्रहरूको पहिचान भन्ने नै तमुवान हो। त्यसैले तमुवान बाहेक हामीसँग अरू कोही पनि विकल्प छैन। त्यही तमुवान प्राप्तिको लागि म सम्पूर्ण आदिवासी जनजाति मित्रहरूलाई फेरि पनि भरतपुरदेखि, पोखरादेखि, काठमाडौँदेखि सम्पूर्ण आदिवासी जनजाति मित्रहरू बेसी सहभागी हुन अनुरोध गर्दै मेरो भनाइहरू यो राख्छु। हस् त, धन्यवाद। जय आदिवासी। Thank you.
के अङ्कगणित भइरहेछ भने त्यो 1/3 आदिवासी जनजातिको नपुगोस् भन्ने। त्यसको लागि 335 बाट घटाएर समानुपातिक चाहिँ 240 बनाएको छ। 26 जना क्याबिनेटले मनोनित गर्नेमा राष्ट्रिय व्यक्तित्वहरू र जुन समुदायको प्रतिनिधित्व संविधान सभामा हुँदैन उनीहरूलाई लाने भनेको थियो। अहिले के गर्यो भने 11 जना मात्रै र त्यसमा पनि चाहिँ प्रतिनिधित्व नभएको समुदायलाई लाने भन्ने कुरा चाहिँ कटाएको छ। यसरी अहिलेको 601 जनाबाट चाहिँ 491 बनाउने रणनीतिमा चाहिँ के छ भन्नु होला भने संविधान सभाबाट अब बन्ने संविधान चाहिँ पहिचान बिनाको दिनेवाला छ। त्यो हाम्रो लागि मात्रै होइन सबैको लागि घातक चिज हो। कयौँलाई के लाग्न सक्छ भने त्यो त राम्रो कुरा हो भन्ने लाग्न सक्छ। तर म यसैमा अन्तमा तपाईलाई यति कुरामा टुङ्ग्याउन चाहन्छु कि संघीयता नेपालमा कुनै पनि पार्टीले गर्दाखेरि आएको होइन। त्यो तपाईलाई थाहा छ 63 सालमा अन्तरिम संविधान जारी गर्दा तत्कालीन 7 दल र माओवादीको बीचको सहमतिमा जब अन्तरिम संविधान जारी गर्दियो त्यो जारी गरेको पहिलो ड्राफ्टमा संघीयता भन्ने शब्द थिएन। मधेसमा मधेसीहरूले आन्दोलन गरे, शहीद भए, थारूले आन्दोलन गर्यो, जनजातिले आन्दोलन गर्यो, त्यो कारणले गर्दाखेरि संघीयता आयो। यो माओवादीले गर्दा, कांग्रेसले गर्दा, एमाले अरू पार्टीले गर्दाखेरि यो संघीयता आएको होइन नेपालमा। पहिलो कुरा। दोस्रो कुरा, नेपालमा संघीयता चाहिएको भनेको चाहिँ यहाँ हिमाल छ, पहाड छ र तराई छ, त्यसलाई सम्बोधन गर्नको निम्ति संघीयता चाहिराख्दैन। यहाँ धनी छ र यहाँ गरिब छ, त्यसको निम्ति संघीयता चाहिराख्दैन। यो देशलाई संघीयता चाहिएको के कारणले हो भने यहाँ भाषिक, सांस्कृतिक, जातीय र धार्मिक विविधता छ र त्यो विविधताभित्र विभेद छ। विविधतालाई बचाइराख्न र विभेदको अन्त गर्नको निम्ति संघीयता चाहिएको। त्यसैले जसले यो देशमा संघीयता ल्याएको हो र जे चिजलाई सम्बोधन गर्नको निम्ति संघीयता ल्याएको हो त्यो बिना संघीयताको कुनै अर्थ हुँदैन। त्यही कारणले गर्दाखेरि यो देशमा जातीय पहिचान सहितको संघीयता आवश्यक छ भन्ने कुरा म यहाँहरुसँग यो सन्दर्भमा राख्दै फेरि पनि यो 20औं वार्षिक साधारण 20औं वार्षिक उत्सव यहाँहरुले सोचे अनुरूप सफल रहोस् भन्ने शुभकामना राख्दै बुढाहरुको यो एकता अरु समुदायको मान्छेहरुको बीचमा सहकार्य
आदिवासी जनजातिहरूको हितमा काम गर्नको निमित्त हामीले 10 करोड 60 लाख रुपियाँ मात्रै हामीले पाएका थियौँ र अहिले 8 करोड त्यो पनि घटेर 8 करोड मात्रै हामीले पाएका छौँ र यदि यथार्थ हामीहरूले के माग गरिराखेका छौँ भने कम्तीमा पनि ल 35% त भएन तर हामीले 1% भए पनि हामीले यो आदिवासी जनजातिहरूको हितमा काम गर्नको निमित्त प्रतिष्ठानलाई आर्थिक विनियोजन गर्नुपर्छ भनेर हामीले माग राखिराखेका छौँ तर यो सुनाइराखेको छैन जसले गर्दा हामी दुरा जातिको भाषा धर्म संस्कृति संरक्षण गर्नका लागि अथवा दुरा जातिको सिप कलाहरूको उन्नति गर्नका लागि अथवा दुरा जातिको विविध खालका काम गर्नका लागि अथवा दुरा जाति जस्ता अन्य जातिहरूको निमित्त हामीले काम गर्न चाहन्छौँ तर पनि चाहँदै पनि हामीले आर्थिक विपन्नता कारणले अथवा आर्थिक कमजोरीका कारणले हामीले गर्न सकिरहेका छैनौँ तैपनि हामीहरूले यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट जुन हाम्रो पार्टनर टिम भनेर हामीले बुझ्ने गर्छौँ एकल जातीय संस्था जुन 59वटा एकल जातीय संस्थाहरू छन् ती एकल जातीय संस्थाहरूलाई हामीले कार्य सञ्चालनका लागि अथवा वार्षिक रूपबाट आफ्ना कार्यक्रमहरू सञ्चालनका लागि हामीले विनियोजन गर्ने गर्छौँ त्यो बाहेकका अन्य सानातिना खुजुरा खालका कार्यक्रमहरू पनि हामीले विनियोजन गर्ने गर्छौँ त्यस भनेर हामीहरूले जुन काम गर्ने सन्दर्भमा हामीले भाषा संरक्षणका लागि गत साल उहाँहरूको वर्ण निर्धारण गर्ने काम गरेका छौँ र अहिले त्यो वर्ण निर्धारण गरिसकेपछि त्यसको छपाई गर्ने काममा यो साल हामीले छपाउनुपर्छ भन्ने मान्यताले अस्ति हाम्रो अध्यक्ष लगायत एउटा टिम पुगेको थियो र उहाँहरूसित हामीले छलफल गरेका छौँ कि त्यो वर्ण निर्धारण गरिसकेपछि अब त्यसलाई छपाउनुपर्छ र दुरा जातिहरूको भाषा हामीले संरक्षण गर्नुपर्छ भन्ने हामीले लागेको छ यहाँ दुःखको कुरा के छ त भन्दाखेरि दुरा जातिको भाषा संरक्षणको लागि अथवा दुरा जातिको भाषा विकासका लागि अहिले भर्खर हामीले सुन्यौँ एउटा ब्राह्मण जातिले प्रयास गर्न परिरहेको छ अथवा ब्राह्मण जातिहरूले गरिदिनु पर्ने अवस्था आइरहेको छ त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँ दुरा जातिहरूलाई तपाईँको भाषा संरक्षणको लागि तपाईँहरू लाग्नुपर्छ तपाईँहरूको उन्नतिको निमित्त तपाईँहरू लाग्नुपर्छ अर्काले गर्दिला भन्ने आधारमा हामी बस्नु हुँदैन त्यसले गर्दा सबै दुरा जातिहरू एक भएर आफ्नो भाषा धर्म संस्कृति संरक्षणका लागि सम्वर्धनका लागि आफ्नो उन्नतिका लागि अथवा यो देशमा हरेक पहुँचमा प्रतिनिधित्व हुनका लागि अथवा यो देशका हरेक ठाउँमा सहभागिता जनाउनका लागि तपाईँहरूले प्रयास गर्नुपर्छ तपाईँहरू निमित्त तपाईँहरू एक भएर अगाडि बढ्नुपर्छ Nira
Maia
Oh